पास्ट में हिस्ट्री में के थियो भने आँखालाई कंट्रोल कर नसक्दा कसैले आँखालाई फोडेको पनि छ, सुरदासहरुको कहानी पनि छ। सो यो सबै इन्द्रियहरुले आज हामीलाई धोका दिइरहेको छ। सो त्यही कारणले परमात्माले के भन्नुभयो, अब आफूलाई चिन। आत्मा लाइक क्रिएट पनि गर्न सक्दैन, डिस्ट्रोय पनि गर्न सक्दैन। त्यही कारणले त डराउने कुरा हो कि अब चाहिँ अलर्ट हुनुपर्छ। किनदेखि आत्मा अमर अविनाशी हो भने उसले के लिएर जान्छ भने उसले भित्र इन्टरनलमा उसको के छ भन्दा मन बुद्धि अनि संस्कार। र रक्षाबन्धन त झन् यस्तो पावन पर्व हो जो चाहिँ एउटा स्वयं भगवानले नै आत्माहरूलाई आज यो एउटा सन्देश दिनु हुँदैछ, प्योर बस्नु। सो यो एउटा प्युरिटीको बन्डेज हो। सो त्यही कारणले रक्षा प्लस बन्धन। जस्तै फ्लाइटमा अगर हामी जान्छौँ त्यति बेला हामीलाई यही डाइरेक्सन दिएको हुन्छ कि अक्सिजन मास्क पहिला स्वयंले लगाउनु पर्छ। स्वयंले लगाए मात्र चाहिँ त्यहाँदेखि हामीले अरूलाई दिन सक्छौँ, उनीहरूलाई हेल्प गर्न सक्छौँ। तर हामीले स्वयं हेल्प गर्नेवालाले, रक्षा गर्नेवालाले अगर स्वयंको रक्षा गरेन भने अरूको रक्षा गर्न सक्दैन। त्यही कारणले विशेष गरी रक्षा बन्धन अर्थात् चाहिँ त्यही हो कि भगवानले भन्नुहुन्छ आफ्नो सुरक्षा कसरी गर्नु, यसको लागि हामी बन्धनमा बाँधिनु पर्छ। हामी यहाँ एकदमै एउटा ठुलो पर्वलाई मनाउन जाँदैछौँ र भारतमा स्पेसली यति ब्युटिफुल फेस्टिभल्सहरू मनाउँछ र हामी सबैलाई थाहा छ हर फेस्टिभलमा केही न केही कलरफुल एउटा रङबिरङ्गी कुनै न कुनै संस्कृति एउटा संस्कारहरू हामीले देखिन्छौँ र यसमा पनि हामीले देख्छौँ कि रक्षाबन्धनको कार्यक्रम धुमधामले मनाउँछ र सारा वर्ल्डमा जहाँ पनि भारतवासीहरू छ उहाँले एकदमै राम्रोसँगले मनाउने गरेको छ र ब्रह्मा कुमारीको पनि 147 कन्ट्रिजमा छ र यसबाट पनि हाम्रो धेरैवटा जग्गामा सबै धर्मकोलाई हामीले यसरी सबै उम्रको अनि सबै वर्गकोलाई हामीले यसरी रक्षाबन्धन बाँधिदिने गरेको छौँ र स्पेसली 80-17 तारिकदेखिकै हामीले स्कुलको स्टुडेन्ट भयो, टिचर्स, त्यहाँदेखि आर्मीकोमा पनि गएँ, पुलिसहरूकोमा, इनमेट्स पनि कोमा पनि गएँ प्रिजनको, अनि साथमा रिहाबिलिटेसन सेन्टरमा पनि र धेरैवटा ठाउँमा हामीले सबैलाई नै लाउँदै आयौँ। अनि हिजो अस्ति पनि सेन्टरमा थियो हाम्रो डेभलपमेन्ट एरियामा अनि त्यहाँ पनि धेरै धेरै एकदमै ठुल्ठुलो बिहाइहरू कुरा अर्थ नबुझ्दाखेरि अनर्थ पनि भइरहेको छ। फर इक्जाम्पल अगर हामीले होली भने अरे होली फेस्टिभल, सो होली भन्ने बित्तिकै हामीले लाग्छ कि ओके कलर्स, सो कलर लगाउनु पर्छ। तर परमात्माले भन्नुहुन्छ होली मिन्स प्योर, सो प्योर बस्नु चाहिँ हामीलाई सिकाउनु हुँदैछ भगवान्ले। तर त्यहाँ त अझै कलर कालै रातै बनाएर होइन झन् इम्प्योर बनाइरहेको देख्छौँ। सो त्यही कारणले विशेष गरी चाहिँ परमात्माले जुन शिक्षा दिनुहुँदैछ, बिकज परमात्मालाई भनेको छ उहाँ चाहिँ सुप्रिम टिचर हो र उहाँ सुप्रिम टिचर भएर आज जुन शिक्षा दिनुहुँदैछ र उहाँले आज हामीलाई त्यही भन्नुहुँदैछ कि अब चाहिँ यो हर एक फेस्टिभलको पछि लुकेको रहस्यलाई चिन अनि त्यसमा चाहिँ टिक्नु चाहिँ अति आवश्यक छ। अनि मात्र समाजमा, देशमा, विश्वमा सुख शान्ति खुसी अटोमेटिकली आउँछ र एकताको सूत्रमा सबै बाँधिन्छ। र रक्षाबन्धन त झन् यस्तो पावन पर्व हो जो चाहिँ एउटा स्वयं भगवानले नै आत्माहरूलाई आज यो एउटा सन्देश दिनु हुँदैछ, प्योर बस्नु। सो यो एउटा प्युरिटीको बन्डेज हो। सो त्यही कारणले रक्षा प्लस बन्धन दुईटा वर्ड्स आउँछ। सो रक्षा अगर चाहन्छ भने, बिकज सबैजनाले रक्षा दिनुहोस् भगवान भन्छ, जहिले पनि हामीले देख्छौँ भगवानलाई नै रक्षा मान्छौँ। सो भगवानले के भन्नुहुन्छ, रक्षा पनि भगवानले तब गर्नुहुन्छ जब हामीले स्वयंको रक्षा गर्छौँ। त्यही कारणले सेल्फ प्रोटेक्सन इज भेरी इम्पोर्टेन्ट। सो सबसे पहिला हामीले अटेन्सन दिनु पर्यो सेल्फमा र हामीले भन्दै आएको छौँ जस्तै फ्लाइटमा अगर हामी जान्छौँ त्यति बेला हामीलाई यही डाइरेक्सन दिएको हुन्छ कि अक्सिजन मास्क पहिला स्वयंले लगाउनु पर्छ। स्वयंले लगाए मात्र चाहिँ त्यहाँदेखि हामीले अरूलाई दिन सक्छौँ, उनीहरूलाई हेल्प गर्न सक्छौँ। तर हामीले स्वयं हेल्प गर्नेवालाले, रक्षा गर्नेवालाले अगर स्वयंको रक्षा गरेन भने अरूको रक्षा गर्न सक्दैन। त्यही कारणले विशेष गरी रक्षाबन्धन अर्थात् चाहिँ त्यही हो कि भगवानले भन्नुहुन्छ
आफ्नो सुरक्षा कसरी गर्नु यसको लागि हामी बन्धनमा बाँधिनु पर्छ सो कुन चाहिँ बन्धनमा बाँधिनु पर्ने हो सो यो चाहिँ एउटा डिसिप्लिनको बन्धन हो प्युरिटीको बन्धन हो सो हामीले अझ हेर्यो भने आफ्नो किङडम हरेकको साथमा छ र यो किङडममा बसेको जुन चाहिँ इन्टर्नलमा सोल छ आत्मा एक्चुली ऊ चाहिँ एम्परर हो ऊ चाहिँ किङ रुलर कन्ट्रोलर तर आज आज अगाडि हेर्यो भने हामीले के स्वयंलाई रुल गर्दैछौँ आफ्नो थट्स वर्ड्स अनि एक्सनलाई सो यहाँ हामीले हेर्यो भने मन आफ्नो दिशामा कुदिरहेको छ होइन मुख आफ्नो दिशामा छ अनि आँखा आँखालाई त झन् कन्ट्रोल गर्नु सकेको छैन होइन यति साह्रो हामीले देख्छौँ पास्टमा हिस्ट्रीमा के थियो भने आँखालाई कन्ट्रोल गर्नु नसक्दा कसैले आँखालाई फोडेको पनि छ सुरदासहरूको कहानी पनि छ सो यो सबै इन्द्रियहरूले आज हामीलाई धोका दिइरहेको छ सो त्यही कारणले परमात्माले के भन्नुभयो अब आफूलाई आफूलाई छिन सो त्यही कारणले यहाँनिर सेल्फमा इम्पोर्टेन्स दिँदैछ सो सेल्फ प्रोटेक्सन मिन्स द सेल्फ आफूलाई छिन्न सो सेल्फ हियर SELF स्पिरिचुअल एनर्जी इन द लाइट फर्म स्पिरिचुअल एनर्जी इन द लाइट फर्म सो आज हामी यहाँ जति पनि बसेको छौँ हामी सबैजना एउटा स्पिरिचुअल लाइट यो बडी जुन हामी देख्दैछौँ यो बडी चाहिँ सबैको छ मेल फिमेलको एउटा कस्ट्युम मात्र जो चाहिँ विनाशी एक दिन यो विनाश भएर जानेछ तर इन्टरनलमा यो बडीलाई चलाउनेवाला जुन चैतन्य शक्ति छ ऊ चाहिँ निराकार ज्योति स्वरूप पोइन्ट अफ लाइटको रूपमा छ र ऊ चाहिँ कहाँ बस्छ भन्दा यत्रो ठुलो बडी छ चलाउने शक्ति यति सानो आँखाले पनि नदेख्ने अनि त्यो एनर्जी अनि एनर्जीलाई साइन्समा बताएको छ नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड सो आत्मा लाइक क्रिएट पनि गर्नु सक्दैन डिस्ट्रोय पनि गर्नु सक्दैन त्यही कारणले त डराउने कुरा हो कि अब चाहिँ अलर्ट हुनुपर्छ किनभनेदेखि आत्मा अमर अविनाशी हो भने उसले के लिएर जान्छ होला उसले भित्र इन्टरनलमा उसको के छ भन्दा मन बुद्धि अनि संस्कार सो संस्कार भनेको हाम्रो डिप इम्प्रेसनमा जुन सोलमा बसेको छ जुन एक्सन गरेर हामीले भित्र हालेको छौँ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु अति आवश्यक छ सो हाम्रो संस्कार कस्तो छ हामी एक मिनटमा हामी चेक गरौँ प्लिज काइन्डली साइलेन्समा बसेर एक मिनटमा हामी आफ्नो भित्र चेक गर्ने कसैलाई नहेर्ने आफ्नो भित्र संस्कार भनेको कडा आदत सो मेरो कस्तो आदत छ चेक गर्नुभयो होला पोजिटिभ नेगेटिभ वेस्ट कुन बेसी छ हजुर वेस्ट बेसी वेस्ट बेसी बोकिरहेको छ सो पोजिटिभ एकदमै कम्ती वेस्ट बेसी नेगेटिभ पनि त्यति छैन होला सिक्किममा त त्यति देख्दैनौँ तर वेस्ट सो सुप्रिमले त्यही भन्नुहुन्छ वेस्टै बेसी छ सो वेस्ट भनेको चाहिँ इफ आई थिङ्क अबाउट पास्ट अर इफ आई थिङ्क अबाउट फ्युचर बोथ आर वेस्ट बिकज फ्युचर चाहिँ के हो आएकै छैन अनि जुन दिन बितिसक्यो बितिसक्यो बट स्टिल आई एम थिङ्किङ अबाउट इट सो त्यही कारणले परमात्माले के भन्नुहुन्छ पास्टको कुरा अगर हामीले सोच्दैछौँ पास्टमा मलाई यस्तो भएको थियो घटना घटेको थियो कसैले गाली गरेको थियो नराम्रो गरेको थियो त्यो सबै कुरा हामीले थुपारेर राखेको छौँ त कहाँ थुपारेको छौँ काहीँ त राखेको होला मेमोरिज कहाँ छ मन अनि बुद्धिमा हामीले आफ्नै भित्र हालेर राखेको छौँ एन्ड देन फ्युचरको चिन्ता ला के हुन्छ होला कसो हुन्छ सो एभ्री इन्डिभिजुअलको यो प्रब्लम हो सो त्यो पनि मैले चिन्ताको यति बेसी जुन चाहिँ बोझ छ त्यो पनि मैले इन्टरनलमा राखेको छु सो
कन्टीन्यू म यो बोझलाई बोकेर हिँडेको हिँडेकै छु अनि प्रेजेन्टमा यति बेसी कार्य छ हामी सबैको लाइफमा यति बिजी छौँ हामी पुरै बेसी